साप्ताहिक रूपमा प्रसारण गरिने यस अजम्बरी अक्षरमा नवोदितदेखि स्थापितसम्मका विभिन्न क्षेत्रका स्रष्टाहरूसँग प्रत्यक्ष भेटघाट गरी भलाकुसारी गरिन्छ। यस कार्यक्रमका लागि सहरका झिलिमिली परिवेशदेखि प्राकृतिक छटाले भरिपूर्ण तपाईहरूको भूगोलसम्म आइपुग्नेछौँ। आशा छ तपाईहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ। मैले विज्ञान विषयमा पढेको थिएँ, आगोले वस्तु जलाउँछ, वस्तु जल्दै गर्दा धुवा निस्कन्छ। प्रेम गर्दै नगर्नु गरेपछि त आगोले चितालाई गरे जस्तो गर्नु। आमा चाहिँ के भन्नुहुन्छ? छोराले कविता मात्रै लेखेका छ, पैसा कमाउँदैन भनेर कहिले काहीँ यसो भुटभुटिनु मन लाग्दैन? म पनि त्यही नै खुसी छु। दर्शकवृन्द नमस्कार। कार्यक्रम अजम्बरी अक्षरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिवस। आज हामी निरन्तर रूपमा चोटिला कविता लेख्दै आएका र आफ्नो दरिलो उपस्थिति नेपाली साहित्यमा स्थापित गरिसकेका युवा कवि प्रदीप योङहाङलाई पछ्याउँदै मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित यस गोल चोकमा आइपुगेका छौँ। यहाँबाट हाम्रो यात्रा दक्षिणतर्फ मोडिनेछ प्रदीप योङहाङलाई पछ्याउँदै। आउनुहोस् दर्शकवृन्द, यस यात्रामा तपाईहरूलाई पनि सामेल हुन म अनुरोध गर्दछु। केही समयपछि भदौरे हरियो धानको गाँज हेर्दै रोमाञ्चित हुँदै हाम्रो यात्रा अघि बढ्दछ र अन्ततः युवा कवि प्रदीप योङहाङको घर पुगी कविको बुवा आमासँग गफिन पुग्दछौँ। खुसी हुनुहुन्छ छोराले कविता राम्रो लेखेको देख्दा सुन्दा? होइन, कविता अब राम्रो लेख्यो भनेर सुन्दा हामीलाई पनि खुसी लाग्छ र अझै पनि यस्तो प्रगति गर्दै जाओस् भने त हामीलाई त अब एकदमै मनभित्रैबाट खुसी आउँछ। अनि अहिले त यसो गाउँ छरछिमेकमा त बढेका छोरा विदेश गएर पैसा ल्याउने कमाउने तपाईँको त घर घरमै देखिन्छ। अनि छोरो चाहिँ यसरी बसेर कविता मात्रै लेख्दा कहिले काहीँ यसो दुःख लाग्दैन? मेरो छोरा पनि यसो विदेश जाओस्, 2-4 लाख पैसा कमाओस् भन्ने लाग्छ कि होइन? छोराले जे गरेको छ ठिकै गरेको छ, हामी यसैमा सन्तुष्टि छौँ जस्तो लाग्दछ। होइन, अब पैसा विदेश गएर अब अरूले पैसा कमाएर त ल्याउँछन्, तर पैसा कमाएर ल्याउनु भन्दा पनि यस्तै अब कविताहरू लेखेर पढेर नाम कमाएकै चाहिँ मलाई चाहिँ खुसी लाग्छ। पैसा भन्दा नाम कमाउनु ठुलो जस्तो लाग्छ। आमा चाहिँ के भन्नुहुन्छ? छोराले कविता मात्रै लेखेका छ, पैसा कमाउँदैन भनेर कहिले काहीँ यसो भुटभुटिनु मन लाग्दैन? लाग्दैन, म पनि त्यही नै खुसी छु। अनि भने कवि प्रदीप योङहाङसँगको संवाद सुरु गर्दछौँ। दर्शकवृन्द, आज हामी युवा कवि प्रदीप योङहाङसँग संवाद गर्न गइरहेका छौँ। तपाईँ त कविता लेख्न थालेको निकै वर्ष भयो। तपाईँ आफै लिम्बू समुदाय राई समुदायमा त लामो लाहुरे हुने परम्परा छ। लाहुरे हुने रहर चलेन? परिवारले कहिले लाहुरे हो भनेर कर गर्नु भएन, सल्लाह दिनु भएन? कसरी यता कविता लेख्न थाल्नु? कविता चाहिँ अब कविताप्रति रुचि चाहिँ बच्चैदेखि भयो। 3-4 कक्षा पढ्दादेखि नै रुचि चाहिँ भयो, तर कसरी भयो भन्ने कुरा चाहिँ मलाई अहिले सम्झिँदा त्यति याद छैन। त्यही रुचिले गर्दाखेरि नै कविता निरन्तर लेख्ने प्रयास लेखिरहेको छु र अहिले कविता लेख्दै गर्दाखेरि यो लाहुरे अब यो चाहिँ हाम्रो समुदायमा लाहुरे हुनैपर्छ अथवा लाहुरेको लागि कोसिससम्म चाहिँ गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ आइ नै रहन्छ। तर मेरो हकमा चाहिँ अलिकति त्यस्तो भएन। कुरा त अलिअलि आयो, तर परिवारबाट पनि अलिअलि कुरा चाहिँ आयो, एकचोटि प्रयास गरेन भन्ने खालको कुरा चाहिँ आयो। तर मेरो विशेष रुचि चाहिँ यता भएकोले गर्दाखेरि मैले त्यता चाहिँ गरिनँ र मेरो फ्यामिलीबाट चाहिँ मलाई कुनै पनि काममा चाहिँ त्यस्तो प्रेसर दिने त्यस्तो उयो चाहिँ नभएकोले गर्दाखेरि मलाई त्यति गाह्रो भएन त्यो कुरालाई ट्याकल गर्नको लागि अथवा त्यो कुरा चाहिँ यता साहित्यतर्फ आउनको लागि। लाहुरे बन्ने कहिले काहीँ रहर चल्यो कि चलेन?
कि लाहुरे हुनलाई ट्राई गर्नुभयो कि भएन कसो? लाहुरे हुनलाई भन्दा पनि विशेष गरी मलाई चाहिँ यो बाहिर देशमै केही गर्नका लागि जानुपर्छ भन्ने कुरामा चाहिँ त्यति इच्छा भएन, छैन भनौँ न। अब हुन त पछि अब अझै जिन्दगी लामो छ, पछि गएर कतै गएर ठोक्कर खाइएर त्यो भयो भने बेग्लै कुरा। तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो लागेन। केही गर्छु भन्ने आशा चाहिँ भएकोले गर्दाखेरि प्रयास पनि गरिएन र त्यता भन्दा म यतै कोसिस कवितातिर तानिनु भयो हैन? हजुर हजुर, त्यसरी बुझौँ न। परिवार कोही कविता लेख्ने कोही हुनुहुन्छ, बुवा बाजे कोही हुनुहुन्छ अथवा हुनुहुन्थ्यो परिवारमा? हजुर, अब कस्तो भने पहिला अब एउटा समय पढ्न लेख्नु पनि एउटा गाह्रो परेको समय त्यतिखेर थियो अरे भन्नुहुन्छ। त्यो हिसाबमा पनि परिवारमा त्यस्तो दिग्गज साहित्यकार त कोही हुनुहुन्न, तर पनि तुम्बा मेरो ठुलो बुवाले चाहिँ एउटा उपन्यास झरेका आँसु भन्ने चाहिँ लेख्नु भएको रहेछ। उहाँ मैले थाहा पाएसम्म चाहिँ उहाँले त्यो लेख्नु भएको रहेछ। तर अब यो अलिअलि साहित्यमा रुचि त भइ नै हाल्छ। तपाईँलाई याद छ कविता कहिलेदेखि लेख्नु सुरु गर्नुको लागि? तपाईँलाई याद छ स्कुल जीवनदेखि या? कविता मैले ठ्याक्कै कहिलेदेखि सुरु गरेँ भन्ने चाहिँ मलाई याद ठ्याक्कै चाहिँ भएन। तर म सम्झिन्छु त्यो 4-5 कक्षा पढ्दाखेरि म त्यतिखेर इलाममा बसेर पढ्दै थिएँ। त्यतिखेर चाहिँ मैले 5 कक्षामा पढ्दा होला सायद एउटा सायरी मैले कताबाट सुनेको थिएँ, मैले लेखेको पनि होइन, मैले सुनेको थिएँ। अनि त्यो शुक्रबारे कार्यक्रममा मैले भने मलाई मेरो सबैभन्दा पहिलो आफ्नो साहित्यप्रतिको रुचिमा सम्झिँदा चाहिँ त्यो दिनको याद आउँछ। त्यतिखेर मैले शुक्रबारे कार्यक्रममा चाहिँ एउटा सायरी थियो, आँखामा आँसु ममा आँसु तिम्रो छोरी मैले सासु यो टाइपको मैले भनेको थिएँ, कविता भन्छु भनेर शुक्रबारे कार्यक्रममा अगाडि गरेर मैले त्यो भनेको थिएँ। मलाई आफ्नो यो साहित्यप्रतिको रुचिको कुरा गर्दा अथवा साहित्यिक यात्राको कुरा गर्दा सबैभन्दा सुरुको कुरा सम्झिँदा चाहिँ मलाई त्यो कुरा चाहिँ याद छ। त्योभन्दा अगाडि अहिले चाहिँ म स्मरण गर्न सक्दिनँ। यो कविता लेखनको बारेमा के भनिन्छ भने कोही कविहरू कविता लेख्न अगाडि कि उनीहरू प्रेममा परेका हुन्छन्, प्रेममा पर्दाखेरि पनि मान्छेले कविता लेख्छन्, या प्रेममा परिसकेपछि धोका खाए पछाडि पनि मान्छेले कविता लेख्छन् भन्छन्। तपाईँको जीवनमा चाहिँ के यस्तो किसिमको घटना घट्यो कि जसको कारणले कवितातिर तपाईँ आकर्षित हुनुभयो? अब मैले अघि पनि भनिहालेँ, कविताप्रतिको रुचि चाहिँ मेरो करिब 4-5 कक्षा पढ्दादेखि नै भएकोले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा चाहिँ सायद मेरोमा लागु भएन होला जस्तो लाग्यो। तपाईँले याद छ त्यो पहिलो कविताको शीर्षक के थियो होला? हजुर, के सम्बन्धित थियो होला तपाईँलाई याद छ? मैले लेखेको पहिलो कविता नै चाहिँ मलाई ठ्याक्कै याद भएन। तर मैले भनिहालेँ कविताप्रतिको रुचि उयो गर्नको लागि सबै प्रेम सम्बन्धी नै थियो या अब त्यो बेला सायद तपाईँ पहाडमै हुनुहुन्थ्यो होला या त्यो कविता प्रकृतिको बारेमा थियो कि सम्झना छ तपाईँ त्यो पहिलो कविताको बारेमा? त्यो पहिलो कविता सायद प्रेम त अवश्य थिएन नै होला, कुनै प्रकृति सम्बन्धी नै थियो होला। हजुर, यी कविताका कुरा गर्ने क्रममा तपाईँ कस्तो विषयवस्तुमा कविता लेख्न रुचि राख्नुहुन्छ? विषयवस्तु अब विभिन्न विषयवस्तुहरू हुन्छन्। मलाई ठ्याक्कै म यही विषयवस्तु लेख्छु भन्ने चाहिँ मलाई छैन। तर पनि मलाई चाहिँ केही आवाजहरू लेख्नु मन लाग्छ होइन। भन्नु खोजेको कति कुरा अथवा कति समुदाय अथवा कति व्यक्तिहरूको आवाज चाहिँ आउनुपर्ने आवाजहरू आउँदैन होइन, देखिनुपर्ने कुराहरू देखिँदैन। मलाई चाहिँ त्यस्तो कुरा लेख्न विशेष इच्छा लाग्छ र त्यो कुरा लेख्ने प्रयास गर्छु र समसामयिक घटनाक्रमहरूमा लेख्न चाहिँ मलाई अलिक मजा लाग्छ। अनि तपाईँ त अझै एउटा यङ हुनुहुन्छ, प्रेमिल कविताहरू कतिको लेख्नुहुन्छ? प्रेमिल कविता पनि लेख्छु। प्रेमिल कविता पनि लेख्नुहुन्छ? तपाईँले थाहा छ एकै बसाइमा लेखेका कविता कुनै सम्झिन सक्नुहुन्छ? हजुर, मैले एकै बसाइमा लेखेको कविता छोटो कविता 1-2वटा छन्। लामो बसाइमा कति लामो बसाइ मतलब कति दिन लाग्यो होला कुनै त्यस्ता कविताहरू लेख्नु? हजुर, लामो बसाइमा अब ठ्याक्कै ड्युरेसन यति भन्ने त भएन। तर अब त्यो कविताको कुरा दिमागमा घुमाउँदै लाग्दाखेरि कुनै त लाग्यो होला 1-1.5 महिना 2 महिना 3 महिनासम्म घुमाइयो होला त्यो कुराको विषयवस्तु चाहिँ।
कविता लेख्नु बाहेक मुक्तक गजल कथा पनि लेख्नुहुन्छ कि वा कविता मात्रै सीमित हुनुहुन्छ? मेरो विशेष चाहिँ मलाई रुचि लागेको कवितामा हो र त्यसको अलावा गजल मुक्तक रुबाई भन्छ त्यो बेला बेला लेख्ने कोसिस गर्छु, त्यो लेख्छु कहिलेकाहीँ। कवितामा बिम्ब बढी खोज्नुहुन्छ या त्यसको शैली अथवा त्यो कविताको विषयवस्तु केलाई तपाईँले जोड दिएर कविता पढ्नुहुन्छ? हजुर, अब कविता पढ्दाखेरि मलाई चाहिँ कवितामा धेरै बिम्ब भएको पनि त्यति ठिक लाग्दैन, मन पर्दैन भनौँ न, त्यति रुचि जाग्दैन। अनि फेरि त्यो शब्द शैली पनि धेरै बुनिएको पनि त्यति मन पर्दैन, सामान्य खाले चाहिँ। जस्तो भने अब अचार थोरै खाँदा मिठो हुन्छ नि, त्यो खाले कविताहरू चाहिँ मनपर्छ। भनेको त्यहाँ ठिक्क शब्द शैली होस्, ठिक्क त्यहाँनिर चाहिँ बिम्बको प्रयोग होस्, त्यस्तै कविताहरू चाहिँ बढी पढ्न रुचाउँछु म। कविताबाट पनि त्यही आश गर्छु। तपाईँले आफ्नै कविता तपाईँलाई यसो को बारेमा भन्दा तपाईँ चाहिँ आफ्नो कविता कस्ता छन् जस्तो लाग्छ? आफ्नो कविताको परिचय दिँदाखेरि मेरो कविता यस्तो छ है भन्दाखेरि तपाईँको कविता आफूले कवितालाई छाम्दा चाहिँ कस्तो पाउनुहुन्छ? आफ्नो कविता कस्ता रहेछन्? हजुर, अब विशेष गरी चाहिँ आफ्नो कवितालाई कविता भनिरहँदा पनि अलिकति आफूलाई अप्ठ्यारो महसुस हुन्छ। किनभने अब यो कविता के हो भन्ने कुरै अब आफूलाई थाहा नभइसकेपछि सत्य कुरा कविता यो अब शब्द संयोजन हुनु पर्यो, त्यहाँ नयाँ शैली हुनु पर्यो, केही न केही बुझाइ भएर त तपाईँ कविता लेख्दै हुन्छ नि, केही न केही त बुझ्नु भएको छ। एकदम त्यो कविताप्रतिको त्यो थोरै बुझाइ होला। त्यो हिसाबले चाहिँ मलाई मेरो कविताहरू चाहिँ म सकभर आफ्नो कवितामा चाहिँ सरल तरिकाले लेख्ने कोसिस गर्छु। कविताहरू सरल तरिकाले सरल बिम्बहरूको प्रयोग गरेर लेख्ने कोसिस गर्छु। मेरो कविताहरूमा लगभग त्यही कुरा, सरल बिम्ब, सरल शब्द, यही विशेषता हुन्छ होइन तपाईँको कवितामा। अब हामी तपाईँका कविताकै थान कविताहरू केही समय अगाडि कविता सङ्ग्रह उज्यालोका मालीहरूमा प्रकाशित भएका छन् होइन र? हजुर, यो कसरी तपाईँ त्यो उज्यालोका माली कविता सङ्ग्रहसँग जोडिनु पुग्नु? हजुर, यो चाहिँ उज्यालोको मालीहरू हो। यो पुस्तक हाम्रो 2076 साल फागुन 10 गते चाहिँ लोकार्पण भयो। विशेष गरी अब हामी नयाँलाई त प्रस्तुत हुने मञ्च खासै मिल्दैन होइन, एकैचोटि मिल्दैन। त्यो हिसाबले अब हामीले लेख्ने भनेको चाहिँ सुरुमा कोरा कागजमा लेख्ने, त्यस पछाडि अहिले त अब इमेल, इन्टरनेटको, फेसबुकको जमाना छ। त्यो हिसाबले हामी फेसबुकमा लेखिरहेका थियौँ। त्यतिखेर चाहिँ अब अग्रज कवि समालोचक महेश पौडेल गुरुसँग पनि कुरा भइरहेको थियो, उहाँसँग। अनि त्यस पछाडि उहाँले चाहिँ हाम्रो कविताहरू हेरिराख्नु भएको रहेछ। अनि त्यस पछाडि हामीलाई चाहिँ एउटा ग्रुप च्याटमा बनाउनु भयो। त्यस पछाडि त्यहाँ कुरा भयो, केही गर्न सकिन्छ गरौँ न त, के छ विचार भन्ने भयो। त्यो हिसाबले किन नगर्ने, ट्राई गरौँ न, कोसिस गरौँ भन्ने भयो। लगभग यो उज्यालोको मालीहरू सुरु चाहिँ यसरी नै भएको। हजुर, यो उज्यालोको माली कविता सङ्ग्रहमा अरू कविहरूको पनि के अरे कविता सङ्ग्रहित छ। यो दौरानमा पिता मिठा के त्यस्ता घटनाहरू घटे? हजुर, कस्तो भने अब आफू लामो समयदेखि अथवा लेखेको अब अथवा साहित्यमा रुचि लागेको 7-8 वर्षै भए पनि यथेष्ट अब कवितामा के कमजोरी छन् होइन, अब के सुधार गर्नुपर्ने कुरा हो, शुद्ध अशुद्धताका कुराहरू, त्यो कुराहरू भनिदिने मान्छे नभइदिँदा, माहौल नभइदिँदा चाहिँ अब लेख्ने मान्छेले त लेखिसकेपछि भयो भन्ने त हुन्छ, तर मूल्याङ्कन गरिदिने मान्छे नभएपछि अप्ठ्यारो पर्दो रहेछ। अनि यो पुस्तकको दौरानमा चाहिँ, यो पुस्तकको तयारी गर्ने दौरानमा चाहिँ त्यो कुराहरूमा महेश सरले बार भनिराख्नु भएको थियो। विशेष त उहाँले शुद्धता र अशुद्धतामा यो शब्दको शुद्ध लेख्ने कुराहरूमा, यो कुराहरूमा चाहिँ एकदम बढी फोकस। महेश सरलाई कसरी सम्झिनुहुन्छ? महेश सरलाई त म एकजना असल र सरल गुरुको रूपमा मान्छु। कस्तो भने अब उहाँलाई मैले अगाडिदेखि नै
फलो गरिरहेको थिएँ फेसबुकतिर। अनि उहाँसँग कुरा भयो। अनि उहाँ एकचोटि विराटनगर आउनु भएको थियो। विराटनगरमा हामी पहिलोचोटि भेटेको फेसबुकमा पनि हाम्रो खासै त्यति कुरा भएको थिएन, सामान्य मात्रै। त्यहाँ पहिलोचोटि भेट्दाखेरि उहाँ यति मजाले प्रस्तुत हुनुभयो कि मानौ हामी वर्षौँदेखि भेटिरहेका छौँ जस्तो तरिकाले। अनि त्यो कुराले चाहिँ कस्तो भने उहाँ एकदमै सरल हुनुहुन्छ भन्ने मैले महसुस गरेँ। अनि पछि अब यो पुस्तकै दौरानमा पनि हामीलाई कहिले पनि तेरो कविता भएन, यस्तो पनि कविता हुन्छ भने कहिले त्यस्तो भएन। बाबु तिम्रो यहाँ शुद्ध यसरी मिस्टेक भएको छ, यसलाई यसै गर्छ भने अलिक राम्रो हुनसक्छ, तिम्रो शुद्ध यहाँ शुद्ध छ, यहाँ अशुद्ध छ भनेर मजाले सम्झाउनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ उहाँलाई चाहिँ एकदम सरल गुरुको रूपमा, असल गुरुको रूपमा लिन्छु। उहाँलाई पाए पछाडिको आफ्ना सिकेको के कुरा उहाँको सामिप्यमा, हजुर उहाँको यो किसिमको गाइडेन्समा के सिक्नुभयो तपाईँ? हजुर विशेष गरी त अब मैले अघि पनि भनिहालेँ, हामी यो उज्यालोको माली दौरान अझ नजिक भएका हौँ। अनि त्यो हिसाबले उहाँसँग नजिक हुँदै गर्दाखेरि त अब यो कविता भन्ने कुरा चाहिँ जबरजस्ती लेखिँदैन। कविता लेख्नको लागि अलिकति मेहनत गर्नुपर्छ। कविता भनेको शब्दको थुप्रो मात्र होइन, त्यो बाहेक कविता विशेष हुन्छ भन्ने जस्तो कुराहरू, अनि शुद्ध अशुद्धता कतिसम्म महत्त्व रहन्छ भन्ने कुराहरू, यो टेक्निकल कुराहरू, कविताका धेरै कुराहरू महेश्वरसँग सिक्नु। महेश्वरलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको जिम्मेवारीपूर्ण कदमको लागि महेश्वरको सबै जय होस्। कवि प्रदीप योङहाङसँग कविताका केही गहिरा कुरा गर्न गइरहेका छौँ। प्रदीप भाइले अघि नै भनिसक्नु भएको छ, कविता म धेरथोर बुझ्दैछु, बुझिसकेको छुइनँ। त्यही पनि जे जति बुझ्नु भएको छ तपाईँको बुझाइमा कविता चाहिँ के हो जस्तो लाग्दछ? यसलाई कसरी तपाईँ आफ्नो शब्दमा अनुभवको आधारमा यसलाई कवितालाई परिभाषित गर्नुहुन्छ? हजुर मलाई चाहिँ कस्तो लाग्छ भने अब कवितालाई समाजको ऐना हो पनि भनिन्छ, विविध आफ्नो तरिकाले परिभाषित गरिन्छ। मलाई चाहिँ कविता जीवन हो र जीवनै कविता हो जस्तो लाग्छ। किनभने कवितामा जीवन लेखिन्छ जस्तो लाग्छ। र जीवनलाई कसरी परिभाषित गर्छु भन्दा म चाहिँ मेरो दृष्टिकोणबाट जीवन भनेको चाहिँ अस्तित्वमा रहनु हो जस्तो लाग्छ। र हामी मायाको कुरा लेखे पनि, दुःखको कुरा लेखे पनि त्यो एउटा अस्तित्वमा छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हामी अस्तित्वमा भएरै हामी त्यसलाई महसुस गरिन्छ र त्यो महसुस गरेकै कुराहरू लेखिन्छ। जस्तै ढुङ्गाको बारेमा लेखियो भने त्यो ढुङ्गा अस्तित्वमा छ र हामी त्यसको बारेमा लेखियो होइन। त्यो हिसाबले मलाई चाहिँ कविता जीवन हो र जीवनै कविता हो जस्तो लाग्छ। तपाईँको बुझाइमा, तपाईँको अनुभवको आधारमा किन समाजले कविता पढ्दो रहेछ, लेख्दो रहेछ, के लाग्छ तपाईँलाई? अब यो प्रश्नको उत्तर चाहिँ म उज्यालोको मालीसँगै जोडेर दिन चाहन्छु। योभन्दा अगाडि उज्यालोको माली आउनुभन्दा अगाडि चाहिँ सामान्य कुरा कागजमा लेख्ने, आफैसँग राख्ने, लेख्ने आफैसँग राख्ने त्यो हुन्थ्यो। तर यो आइसकेपछि चाहिँ धेरैजनाबाट राम्रो प्रतिक्रिया पनि आयो र त्यो प्रतिक्रियाबाट चाहिँ मैले के महसुस गरेँ भने हामीले लेखेको कविताले त कसैलाई मार्गनिर्देश गर्दो रहेछ होइन। त्यो हिसाबले समाजलाई कविताले कस्तो प्रभाव पार्छ भन्दाखेरि समाज परिवर्तनका लागि पनि कविताले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र त्यसको उदाहरणहरू प्रशस्तै छन् पछाडि इतिहास फर्केर हेर्दा। र कविताले समाजमा अथवा व्यक्तिमा उसको बौद्धिक सोच परिवर्तन गर्नकादेखि लिएर उसको व्यवहार परिवर्तन गर्न अथवा यावत कुरा अन्य विभिन्न सकारात्मक परिवर्तनका लागि कविताले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही कारण कविता लेख्नुपर्छ, कविता पढिनुपर्छ होइन। हजुर के लाग्छ तपाईँलाई, तपाईँको अनुभवमा कस्ता कविता चाहिँ लामो समयसम्म बाँच्न सक्छन् जस्तो लाग्छ? हजुर यसमा चाहिँ यसको उत्तर दिनको लागि चाहिँ मैले राजु स्याङतन दाईको वाक्य सापटी मागेँ, पैसा मागेँ। उहाँले एउटा कार्यक्रमको दौरान के भन्नुभयो भने हामीले कविताको आयु सोच्यौँ भने त्यो कविता
चाहिँ त्यही दिन चाहिँ मर्ने दिन तय हुन्छ भनेर भन्नुभएको थियो कि यति सुन्दर लाग्यो कि हामीले अथवा यो कविता 100 वर्ष बाँच्छ भनेर हामीले लेख्यौँ भने चाहिँ त्यो कविता 100 वर्षमै मर्ने भयो अथवा त्यो कविता अझ बढी बाँच्न सक्ने थियो। हामीले कविताको आयु सोच्यौँ भने कविता मर्ने तय चाहिँ त्यही दिन तयार हुन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले तपाईँको प्रश्नको उत्तर चाहिँ यही दिन चाहेँ। म फेरि युवा पुस्तामै आएँ। युवा पुस्ताहरू कस्ता विषयवस्तुमा कविता लेख्न मन पराउँछन्? के छ तपाईँको अनुभवमा एउटा युवा भएको नाताले कस्ता विषयवस्तुमा कविता लेख्न चाहन्छन्? अब विशेष त माया प्रेमका कुराहरू त आउने भइ नै हाल्यो यो उमेरमा। तर त्यस अलावा नेपालमा अहिले चाहिँ हाम्रो देशमा जुन तरिकाको घटनाहरू घटिरहेका छन्, त्यो अब सत्ताको गैर जिम्मेवारी होस् अथवा भ्रष्टाचारका कुराहरू अथवा यावत यो समस्याका कुराहरू छ, त्यही कुराहरू नै आइरहेछन्। र अर्को कुरा चाहिँ के पनि हो भने कहिले कविता नलेख्नु हुने साथीहरूले पनि यो विषयमा चाहिँ कविता भनेर केही लेखौँ न त भनेर पनि लेख्न सुरु गर्नु भएको छ। यो चाहिँ एक हिसाबले एउटा सकारात्मक कुरा पनि हो जस्तो लाग्छ। अहिलेको युवा पुस्ताहरूले अग्रजहरूको कस्तो सहयोग कस्तो माया पाइरहेका छन्? हजुर के छ अनुभव? अब के पनि यो प्रश्नमा चाहिँ के पनि भनिन्छ भने कविलाई उठाउन हात चाहिँदैन भन्ने पनि भनिन्छ होइन। कवि यदि ऊ लेख्नु सक्छ र ऊ लेख्छु भन्छ भने चाहिँ ऊ आफै आउँछ भन्ने पनि भनिन्छ होइन। तर यो भनिरहँदाखेरि उसले लेखेको कुरा प्रस्तुत गर्ने माध्यम पाएन भने त ऊ कसरी बाहिर आउँछ त? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। र यो हिसाबमा चाहिँ अग्रज कविहरूबाट अनुज कविहरू, नयाँ कविहरू सबैजना अग्रज कविहरूले चाहिँ नयाँ कविहरूलाई मञ्च दिइराख्नु भएको छैन अथवा भनौँ न सबै के भन्छ नवपुस्ताले चाहिँ मञ्च नपाएको अवस्था छ। तर यसको अर्थ चाहिँ फेरि लेख्नु तिमीले नलेख भनेर चाहिँ उहाँले भन्नुभएको छैन। तिमीले लेख्नुपर्छ भनेर चाहिँ अब बिस्तारै आउनुपर्छ, तिमीहरू मञ्च छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। यद्यपि अब सजिलै चाहिँ मञ्च नपाएको अवस्था छ। दर्शकवृन्द, हामी यस कार्यक्रमको पहिलो भागको अन्ततिर आइपुगेका छौँ। व्यावसायिक विश्रामपछि हामी कार्यक्रमको दोस्रो भागमा प्रवेश गर्नेछौँ। विराट टेलिभिजन हेर्दै गर्नुहोला। समयको माग हामी सबैको चाहना आफ्नो र प्रियजनको सुस्वास्थ्यको कामना। अपग्रेड गरौँ लाइफस्टाइल, ढुक्क रहौँ मनमा, स्वच्छ रहौँ एलजी सँग, वृद्धि गरौँ बचतमा। यो पर्वमा एलजी का घरायसी सामानहरू खरिद गरी हेल्दी लाइफस्टाइललाई अपग्रेड गर्नुहोस् र साथमा 40% सम्मको क्याशब्याक र हात खाली नजाने आकर्षक उपहार प्राप्त गर्नुहोस्। एलजी लाइफ्स गुड। रोग अनेक, उपचार गर्ने अस्पताल एक। खनार सामुदायिक स्वास्थ्य सेवा प्रणालीद्वारा खनारमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा ल्याब तथा परीक्षणको सुविधा भएको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू डिजिटल एक्सरे, भिडियो एक्सरे सेवा, विशेषज्ञ तथा जनरल ओपीडी सेवा, साथै उपलब्ध डाक्टरहरू, कम्प्युटराइज्ड ल्याब सेवा, दैनिक ईसीजी तथा मुटु जाँच सेवा, जनरल सर्जरी तथा प्लास्टर सेवा, दैनिक गर्भवती जाँच सेवा तथा परिवार नियोजन सम्बन्धी परामर्श सेवा, दैनिक होल बडी जाँच, विदेश जानेहरूका लागि फ्री मेडिकल जाँच, चिनी, सुगर, प्रेसर, थाइराइडको उपचार सेवा, 24 घण्टा इमर्जेन्सी फार्मेसी सेवा, जनरल ओपीडी बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म डाक्टर सुधाकर झा एमबीबीएस एमडी जनरल फिजिशियनद्वारा सेवा उपलब्ध छ। सम्पर्क खनार सामुदायिक स्वास्थ्य सेवा प्रणाली, इटहरी उपमहानगरपालिका 12 खनार, पूर्वाञ्चल क्याफेको पश्चिमपट्टि। सम्पर्क नम्बर 025 420 143 98 420 34 043। तपाईको स्वास्थ्य अब हाम्रो जिम्मा। विवाह, पार्टी, सेमिनार, अफिस, घर प्रयोजनको लागि अमेरिकन आरओ मेसिनबाट उत्पादित 7 स्टेप फिल्टर प्रक्रियाबाट प्रस्तुत एक्सपर्ट क्वालिटीमा शुद्ध पिउने पानीको लागि हामीलाई सम्झनुहोस्। प्रोप्राइटर दिनेश भट्टराई, अम्बिका खनाल भट्टराई, दिव्यचल इटरबेस तररा।
फोन नम्बर 025 575 320, मोबाइल नम्बर 98 520 57 620, 98 020 57 620, 98 26 12 581। अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट नेपाल पनि अछुतो छैन, जसका कारण हामी यस संकटबाट सुरक्षित रहनका लागि घरभित्र बस्न बाध्य भएका छौं। यस संकटको अवस्थामा हामी सबैले हाम्रो यौन तथा प्रजनन स्वास्थ्य सुरक्षित, गुणस्तरीय, पहुँच योग्य र सुनिश्चित गर्न विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो यौन तथा प्रजनन स्वास्थ्यलाई ध्यान दिएर नेपाल सरकारले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू, सुरक्षित मातृत्व प्रसुति सेवा, नवजात शिशु स्याहार सेवा, सुरक्षित गर्भपतन र परिवार नियोजन सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुरक्षित तवरले नियमित रूपमा उपलब्ध गराइरहेको छ। आवश्यक परेको बेलामा सम्बन्धित स्वास्थ्य संस्थाहरूमा जाँदा हामी सुरक्षित उपायहरू अपनाएर सो सेवा सजिलै लिन सक्दछौं। यस सेवाबारे थप परामर्श वा जानकारी लिनको लागि परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँको पैसा नलाग्ने फोन नम्बर 166001 000046, राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने फोन नम्बर 1145 र इटहरी अस्पतालको फोन नम्बर 025 580 150 मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। युवा विकास केन्द्र इटहरी, राइट हियर राइट नाउ नेपाल र बियोन्ड बेजिङ कमिटी नेपालद्वारा जनहितमा जारी सन्देश। हसिलो, प्रतिभावान अनि उदयमान कवि प्रदीप योङहाङसँगको संवादपछि हामी कविता वाचनको तयारीमा जुट्दछौँ। दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। हामी कार्यक्रमको दोस्रो भागमा प्रवेश गरिसकेका छौँ। दोस्रो भाग कविता वाचनको भाग हो। आज हामी कवि प्रदीप योङहाङका मिठा चुटिला कविता सुन्नेछौँ। सर्वप्रथम कवि प्रदीप योङहाङलाई कविता वाचनको लागि स्वागत गरौँ। भाइ, स्वागत छ कार्यक्रममा। धन्यवाद। त्यस्तै कविता वाचन सुन्नको लागि हामीसँग जोडिनु भएका छ यहाँका केही स्थानीय महानुभावहरू। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। र कविता वाचनलाई अगाडि बढाउनको लागि भाइलाई म कुनै चोटिलो सुन्दर मिठो कविता वाचन गर्नको लागि म अनुरोध गर्दछु। मेरो पहिलो कविताको शीर्षक छ मनमाया शीर्षक। कविता पढिसकेपछि म यो कविताको बारेमा भन्नेछु। कविताको शीर्षक छ मनमाया। मनमाया हरेक पटक रात जाने बेलामा बिउजिन्छन् अनि स्पर्श गर्छिन्, छुटिने बेलामा जुनले भुइँभरि झारेका थोपाहरू। जसरी कुनै बेला पछ्यौरीले स्पर्श गरेको थियो उनको श्रीमान शहीद हुँदा आँखाले झारेका थोपाहरू। आजकल एउटा कुनामा बसेर फाटेको चोलो सुनाउँछिन्, बिर्सिएर आफ्नै फाटेको मन। बल्ल जवानी चढेर सेतै फुलेको कपाल सुमसुमाउँछिन्, बिर्सिएर मुस्कानको रङ्ग उडेका आफ्नै ओठहरू। मनमायाको हृदय हरेक रात बलात्कृत हुन्छ विगतका स्मृतिहरूबाट र चिच्याउँछन् आँखाहरू बगाउँदै बगाउँदै तरल स्वरहरू हरेक रात सिरानीको कानहरूमा। बिहानी जन्माउन हिँडेको घण्टाघरले मनमायाको जिन्दगीमा कहिल्यै जन्माएन खुसीको बिहानीहरू। बरु मात्रै जन्मायो मुस्कानको चन्द्रमा हरण गर्ने औँसीका रातहरू। मनमायाको जिन्दगीको पुस्तकमा बडो सुन्दर साथ लेखिएको छ। फुलबारी जस्ती आफूले कोपिला जस्ता सन्तानहरूको फुल जस्ता तारिफहरू। के थाहा उसलाई फुलले गमलाको अँगालोमा फुलबारी बिर्सिन्छ भने। फुल जस्ता सन्तानहरूले फुलबारी जस्ती मनमायालाई बिर्सिएको देख्दा यस्तो लाग्यो उनीहरूले जिन्दगीको अर्थ कहिल्यै बुझेनन्। किनकि जिन्दगी जानु मात्र होइन, फर्केर आउनु पनि त हो। जिन्दगी आफू सम्हालिनु मात्र होइन, सम्हाल्नेहरूलाई सम्हाल्नु पनि त जिन्दगी हो। बिरानो पहाड जस्तै भएकी छिन्,
बिरानो पहाड जस्तै भएकी छिन् मनमाया, आफन्तहरू बादल जस्तै छुटेका छन्, बगर जस्तै भएको छ जिन्दगी, पानी जस्तै बगेर सकियो चाहनाहरू, मात्रै बाँकी रहेर बालुवा जस्ता विगतहरू, चुडिएको चप्पल जस्तै भएकी छिन्, सम्बन्धहरू फिता जस्तै चुडिएका छन्, र आज अस्ताउँदैछ जिन्दगी, सन्तानको साथभन्दा निकै पर वृद्धाश्रमको क्षितिजमा, र आज अस्ताउँदैछ जिन्दगी, सन्तानको साथभन्दा निकै पर वृद्धाश्रमको क्षितिजमा। धन्यवाद। विशेष गरी यो कविता एकचोटि हामी सपरिवार घुम्न गएका थियौँ धरान अलिमासतिर, दन्तकाली, पिण्डेश्वरी, बुढेसुबा। जस्तो अब त्यो कुराले चाहिँ मलाई छुयो। यत्रो दुःख गरेर हुर्काउने बाआमा उनीहरू पनि होलान् होइन, तर कसरी यो अवस्थामा आइपुग्यो त, किन आइपुग्यो होलान् भन्ने कुरा चाहिँ त्यो मलाई मनमा खेल्यो। अनि मैले सोचेर काल्पनिक नाम दिएर मैले त्यो परिवेशलाई चाहिँ उतार्न खोजेको हो। कविता लेखेको करिब 1 वर्षभन्दा अलिक बढी नै भइसक्यो, 2 वर्ष हुन लाग्यो। ठिक छ, अर्को कविता सुनौँ। र हामी 11 जनाको 110 कविताहरू छन् यसमा, छोटो आकारको। म यहाँबाट एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक छ विज्ञान। मलाई पनि मनपर्ने कविता। विज्ञान शीर्षकको कविता, छोटो आकारको कविता। मैले विज्ञान विषयमा पढेको थिएँ, आगोले वस्तु जलाउँछ, वस्तु जल्दै गर्दा धुवाँ निस्कन्छ। तर आज आगोको सट्टा अभावले जलाएको छ सपना, धुवाँको सट्टा निस्किएको छ आँसु। साँच्चै मैले पढेको विज्ञानले जीवन पढेकै रहेनछ। साँच्चै मैले पढेको विज्ञानले जीवन पढेकै रहेनछ। धन्यवाद। यो कविताको प्रसङ्ग लेखियो? विशेष गरी अब म पढाइको सिलसिलामा धरानतिर छु। अहिले ब्याचलर सेकेन्ड इयर पढिरहेको छु। यो हिसाबमा बाटोमा हिँडिराख्दाखेरि मलाई पढेको कति कुराहरू चाहिँ जीवनमा प्रयोग भएका छैनन् जस्तो लाग्यो। अव्यवहारिक कुराहरू पनि पढिएछ जस्तो लाग्यो। र कति कुरा हामीले यथार्थ सम्झेका कुराहरू पनि यथार्थ हुँदैनन् रहेछन् भन्ने पनि त्यो एक्लै हिँड्दाखेरि त्यस्तो दिमागमा आयो। र मैले यो कविता लेखेँ। त्यही परिस्थितिमा लेखियो है। एकदम। मलाई यो सङ्ग्रहबाट अर्को एउटा छोटो मनपर्ने कविता प्रेम वाचन गर्नुहोस्। प्रेम शीर्षकको कविता। म कविता सुरु गर्छु। प्रेम गर्दै नगर्नु गरेपछि त आगोले चितालाई गरे जस्तो गर्नु। प्रेम गर्दै नगर्नु गरेपछि त आगोले चितालाई गरे जस्तो गर्नु। नखोजी उसको जात, नसोधी उसको औकात। धन्यवाद। यो कविता चाहिँ म त छैन, तर यो समाचारमा होइन, ढाँटेको होइन, व्यक्तिगत अनुभव यसमा छैन। समाचारहरूतिर एकदम ज्यादा सुनिन्छ क्या। अब बिहे भइसकेपछि सम्बन्ध विच्छेद भएको कुराहरू, अथवा सम्बन्ध एउटासँग भयो बिहे अर्कोसँग भएको, यस्तो कुराहरू धेरै सुनिन्छ। सायद यस्तै कारणहरूले गर्दा भयो होलान् भन्ने लाग्यो। अनि म चाहिँ कम्तीमा प्रेम गर्छ भने चाहिँ निस्वार्थ गर भन्ने हिसाबले चाहिँ त्यो भन्नको लागि चाहिँ मैले कविता लेखेको। तपाईँ युवा कवि हुन्छ, कुनै प्रेमिल कविता सुन्नु। अन्तराल पछि शीर्षकको कविता। लामो आकारको छ यो। अन्तराल पछि, वर्षौंको अन्तराल पछि हाम्रो भेट, वर्षौंको अन्तराल पछि हाम्रो भेट त्यसरी नै भएको छ जसरी वर्षौं पहिले हाम्रो भेट पहिलो पटक भएको थियो। त्यति बेला पनि अनजान थियौँ, अहिले पनि अनजान जस्तै भएका छौँ। धेरै कुराहरू पहिले जस्ता रहेनछन्, तर धेरै कुराहरू पहिले जस्ता नै रहेछन्। हाम्रो गालाहरू चाउरी परेछन्, तर हामी भेट्दा हाम्रो गालाहरूमा छाउने उमङ्ग अझै उस्तै रहेछ। हाम्रा आँखाहरू कमजोर भएछन्, तर हामी एक अर्कालाई देख्दा हाम्रो आँखाहरूमा छाउने चमक अझै उस्तै रहेछ। पहिले जस्तो रहेनछ हामी हात समाएर सँगै हिँड्ने त्यो बाटो, पहिले जस्तो रहेनछ हामीले घन्टौं समय सँगै बिताउने त्यो चौतारी, तर पहिले जस्तै रहेछ बाटोहरूमा हात समाएर सँगै हिँड्ने हाम्रो चाहत। पहिले जस्तै रहेछ चौतारीमा घन्टौं समय सँगै बिताउने हाम्रो रहर। वर्षौंको अन्तरालपछि हाम्रो भेट त्यसरी नै भएको छ जसरी वर्षौं पहिले हाम्रो भेट पहिलो पटक भएको थियो।
वर्षौंको अन्तरालपछि भेट्दा हाम्रो दाँतहरू उस्तै नरहे पनि, हाम्रो ओठहरू उस्तै नरहे पनि, एक अर्कालाई देखेपछि हामीबाट फुत्कने मन्द मुस्कान उस्तै रहेछ। हाम्रो स्वर पहिले जस्तै सुरिलो मिठो नरहे पनि एक अर्काको नाम लिँदा उत्तिकै प्यारो लाग्दो रहेछ। हाम्रो हात र खुट्टा थरथरी काँप्ने भएछन्, तर मेरै लागि भनेर गलबन्दी बुन्ने तागत तिमीमा उस्तै रहेछ। तिम्रै लागि भनेर मत्रो किन्न फेदेन जाने तागत ममा उस्तै रहेछ। समयको बहावमा बगेर तिमी काबेली भयौ, म तमोर भएँ। समयको बहावमा बगेर तिमी काबेली भयौ, म तमोर भएँ। तर वर्षौंको अन्तरालपछि हाम्रो भेट त्यसरी नै भएको छ जसरी वर्षौं पहिले हाम्रो भेट पहिलो पटक भएको थियो। फरक त यति मात्रै हो कि त्यति बेला हाम्रो जिन्दगी समयको आकाशमा पूर्वतिर थियो, अहिले हाम्रो जिन्दगी समयको आकाशमा पश्चिमतिर छ। र यति बेला हामी दुवैले महसुस गरिरहेका छौँ, गुमाएर पनि केही पाए जस्तो, पाएर पनि केही गुमाए जस्तो। वर्षौंको अन्तरालपछि के बताइदिनुहोस्? यो चाहिँ लगभग नयाँ कविता हो भनेको। यो लेखेको 1-1.5 महिना जति चाहिँ भयो होला। विशेष चाहिँ अब मान्छेहरू उमेरमा प्रेममा पर्छन्, कतिले साँचो प्रेम गरेका होलान्, त्यो कारणले छुट्ला हो होइन। तर त्यही मान्छेहरू एउटा वृद्ध अवस्थामा पुगिसकेपछि भेट भयो भने कस्तो अनुभूति होला होइन, कस्तो महसुस गर्लान् भन्ने हिसाबमा चाहिँ मैले त्यो कुरालाई चाहिँ लेख्नु खोजेको यो कवितामा। त्यही भएर अन्तरालपछि दिएको त्यो एउटा वैवाहिक जीवन अर्कैसँग बित्यो अथवा त्यो बिचको एउटा जीवन अर्कैसँग बित्यो र जीवन ढल्किने बेलामा फेरि त्यही मान्छे भेट भयो भने चाहिँ कस्तो अनुभूति होला आफैले चाहिँ प्रेममा भयो। यो कसैलाई के भन्छ त्यसलाई, कसैलाई सम्झेर लेखेको अथवा कसै भेटिन्छ होला यो कविता वाचन गर्दै जाँदा। कविता यसरी सुरु हुन्छ। यस्तो लाग्छ कहिलेकाहीँ म उनको आँखा भइदिउँ र हेरिदिउँ आफ्नै आँखा। आखिर त्यस्तो के रहेछ मेरो आँखामा कि उनी डुबिरहन चाहन्छु। यस्तो लाग्छ कहिलेकाहीँ म उनको हात भइदिउँ र स्पर्श गरिदिउँ आफ्नै हात। आखिर त्यस्तो के रहेछ मेरो हातमा कि उनी स्पर्श गरिरहन चाहन्छन्। यस्तो लाग्छ कहिलेकाहीँ म उनको छाती भइदिउँ र आफ्नै तस्बिर टाँसेर आफैलाई सम्झिदिउँ। आखिर त्यस्तो के रहेछ मेरो तस्बिर टाँसेर सम्झिनुमा कि उनी हरेक रात छातीमा टाँसेर मेरो तस्बिर मलाई सम्झिरहन्छन्। यस्तो लाग्छ कहिलेकाहीँ म उनको ओठ भइदिउँ। आखिर त्यस्तो के रहेछ मेरो आगमनमा कि सब थोक बिर्सेर उनको ओठ मेरो आगमनमा मुस्कुराइदिन्छ। यस्तो लाग्छ कहिलेकाहीँ म उनको आँसु भइदिउँ। यस्तो लाग्छ कहिलेकाहीँ म उनको आँसु भइदिउँ र छुट्टिने बेलामा उनको परेलीबाट खसिदिउँ। आखिर त्यस्तो के छ हामी छुट्नुमा कि उनको आँसु मेरो निम्ति खस्नु परोस्। यस्तो लाग्छ कहिलेकाहीँ म उनको पैताला भइदिउँ र हिँडिदिउँ आफैसँग। आखिर त्यस्तो के छ मसँग हिँड्नुमा कि उनको पैताला काँडा कुल्चिएर पनि मसँगै हिँडिरहन चाहन्छ। यस्तो लाग्छ कहिलेकाहीँ म उनको धैर्यता भइदिउँ र पर्खिबस्छु आफैलाई। आखिर मलाई पर्खिरहनुमा त्यस्तो के मजा छ कि म हिँड्ने बाटोमा घन्टौँ समयसँगै पर्खिरहन्छु। यस्तो लाग्छ कहिलेकाहीँ म उनी भइदिउँ र आफैलाई प्रेम गरिदिउँ र थाहा पाइदिउँ यति बिघ्न मलाई प्रेम गर्नुको रहस्य, ताकि यतिकै प्रेम गर्न सकूँ उनलाई जो मलाई यसरी एकहोरो प्रेम गर्छ। अब यो कवितामा धेरै कुरा आइसकिहाल्यो। यो चाहिँ व्यक्तिगत कुरा हो, सार्वजनिक नगर। दर्शकबिन, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजका कवि प्रदीप योङहाङका मिठा कविता सुन्यौँ। समय र संवादको लागि प्रदीप भाइलाई आभार व्यक्त गर्दछु। त्यस्तै यो कविता वाचन सुन्न हामीसँग जोडिनुभएका यहाँका स्थानीय वासीहरूलाई पनि
म कार्यक्रमको तर्फ र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्दछु र दर्शकबिन आगामी कार्यक्रममा हामी नयाँ संस्था र संवादका साथ फेरि कार्यक्रममा आउनेछु। विराट टेलिभिजन हेर्दै गर्नु। हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ। यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊ, साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौँ। परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाजै खत्तम हुन्छ। मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो पो मुखको कुरोहरू। हामीले कसरी विरोध गरेको होइन। तीज भयो, दसैँ भयो, चाडबाड भयो, सारा गरेर आउँछन् जान्छ। अर्को वर्ष पनि मनाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। तर यो बेला त स्वास्थ्यको निम्ति छ। सरकारले जे जति नियमहरू बनाइदिएको त्यति नियम मात्रै पालन गरिसकेको भए पनि सुरक्षित त हुन्छ होइन। अब त्यो नगर्ने भयो, यथाभावी भयो भने त जथाभावी भयो भने त अब त्यसले गर्दा देशै बर्बाद हुन्छ। म्यान पावरै खत्तम भयो भने के गर्ने अब। आफ्नो घर परिवार समाज टोल र चिनेको मान्छेहरूमा कोरोना संक्रमण छैन भन्दैमा यसबाट हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने चाहिँ होइन। जवान र बच्चालाई कोरोना सर्दैन भन्नु भ्रम हो। लक्षण नदेखिँदा रोग सर्ने खतरा झन् बढी हुन्छ। सबैलाई जोगाउँ, पूर्ण रूपमा सावधानी अपनाऊ। विशेष गरी वृद्धलाई हामीले जोगाउनुपर्छ र घरमा कोही दीर्घरोगी हुनुहुन्छ भने उहाँहरूको लागि पनि घरभित्रै पनि विशेष व्यवस्था गर्नुपर्छ ताकि उहाँहरूको जोखिम न्यूनीकरण गर्न सकियोस्। सावधानी नअपनाउनु भनेको आफैलाई खतरामा पार्नु हो। हामी त झन् जिम्मेवार हुनुपर्छ र आवश्यक परे जस्तो सुकै परिस्थितिमा पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न तयार रहनुपर्छ। नन्दा टेलर्स सम्पूर्ण लेडिज कपडा र स्तरीय सिलाइका लागि नन्दा टेलर्स। हाम्रा सेवाहरू कुर्ता सुरुवाल, चोलो, लेहेङ्गा चोली, टप्स, वान पिस तथा अर्डर बमोजिम सम्पूर्ण सामानहरू स्तरीय सिलाइ गरिन्छ। साथै नन्दा टेलर्स आफ्नै भवनमा सरेको जानकारी समेत गराइन्छ। नन्दा टेलर्स इटहरी 6 पेरिस टोल। प्रोप्राइटर भूपेन्द्र श्रेष्ठ। सम्पर्क 025 58 59 39 025 58 59 39। म्याङलुङ नगरपालिका तेह्रथुम। कोभिड-19 को असर बढिरहेको छ, त्यसैले सम्पूर्ण नगरवासीहरूमा व्यक्तिगत दूरी कायम गरी चाडपर्वहरू मनाउन अनुरोध गर्दै विजय दशमी, शुभ दीपावली र छठ पर्वको शुभकामना सहित जनहितमा जारी सन्देश। चाडपर्व मनाउँदा ध्यान दिनुपर्ने कुराहरू: अनावश्यक भिडभाड नगरौं, मादक पदार्थहरू पटक्कै सेवन नगरौं, ज्यादै अमिलो पिरो चिसो वस्तुहरू नखाऊ, रिस उठ्ने वा उठाउने कुराहरू र कामहरू नगरौं, सकेसम्म आफ्नै घर परिवारका सदस्यहरू बीच मात्र रहेर रमाइलो गरौं, माछा मासु अन्डा जस्ता खानेकुराहरू मात्रा मिलाएर मात्र खाऊ, तातो पानीको सेवन गरौं र सूर्यको प्रकाशमा दिनहुँ